दुख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उद्योग आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन दिट्ठी व्यासन शील व्यासन आदिका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। एतेन सच वज्रेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकम अहिले यसरी साँझको समयमा धर्म सवर्ण गर्नु र साथै ध्यान भावना आचरण गर्नको निम्ति आफ्ना अमूल्य समयलाई निकालेर आउनु भएका सधर्म प्रेमी योगीहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। सर्वप्रथम वहाँ तथागत अरहं समा सम्बुद्ध भगवान शास्त्रमा सादर वन्दना। धर्मरत्न संघरत्नमा वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट शिष्यको विनम्र वन्दना। गुरुवरहरूको आशीर्वाद सहित सत्पुरुषहरूको त्यो मैत्रीलाई शिरोधार्य गरी सधर्म प्रेमी योगीहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2078 साल भद्र 15 गते साँझ 7:30 बजी बुद्ध शासनमा नारी भन्ने शीर्षक दिनुभएको रहेछ। र आज विशेष गरेर भगवान शास्त्रको शासनमा विशेष गरेर त्यागीहरूलाई नै भन्नुपर्ने जस्तो छ। भिक्षुनी एवं शीलवतीहरूको इतिहासलाई आफ्नो क्षमता मुताबिक हजुरहरूलाई यहाँबाट उपकार गर्नेछु। सबैले ध्यानपूर्वक सम्झेर राख्नु होला। त कहाँबाट प्रारम्भ गरौँ त भन्दा नसो सब सो ठाने ही पुरी सो होती पंडिता इथिपि पंडिता होती तथा तथा विचक्षणा। नस सब सो ठाने ही पुरी सो होती पंडिता। भनेर भगवान शास्त्रले मल्लिका देवीको चतुराई, मल्लिका देवीको बुद्धिमत्ता
मल्लिका देवीको म्यानेजमेन्ट व्यवस्थापनलाई देखेर साथै कौशल नरेशको दुर्बुद्धिको कारणमा हरेक ठाउँमा अनर्थ गर्न पुग्नु भएका कौशल नरेशलाई अग्रमहेशी भइबक्सेकी मल्लिका देवीले प्राणी हिंसाबाट गर्न कसरी बचाइन् र भिक्षु सङ्घहरूलाई कसरी व्यवस्थित गरेर दान गर्ने, प्रजा र राजाहरूमा प्रतिस्पर्धा गर्दाखेरि राजा भनेका राजा हुन् भन्ने कुरालाई कसरी व्यवस्थित गरिन् भन्ने कुरालाई लिएर सबै ठाउँमा पुरुष हो भन्ने पुरुष जातिहरू मात्र पण्डिता विद्वान भन्ने नहोती हुँदैनन्, सबै ठाउँमा पुरुष जाति मात्रै विद्वान हुन्छन् भन्ने छैन। तथ विचक्षणा त्यो विषयहरूमा त्यो काम कार्यहरूमा इत्थिपि स्त्रीहरू पनि यानि नारीहरू पनि पण्डिता होती पुरुषहरू भन्दा पनि विद्वान हुन्छन् भनेर भगवान शास्त्रले यसरी नारी जातिको प्रशंसा गर्नुभएको आज लगभग 2600 वर्ष भइसक्यो। र पनि हिजो आज पश्चिमी देशहरूकाले ह्युमन राइट्स र ह्युमन राइट्सको निम्ति माग गरिरहेका छन्, जुन कि भगवान शास्त्रले आजभन्दा 2600 पूर्व नै ह्युमन राइट्स पनि र ह्युमन राइट्स पनि नारी अधिकारलाई पनि स्वतन्त्र रूपमा दिइबक्सिनु भएको थियो। त भगवान शास्त्रको गुण अनन्त छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो, पुरुष जातिहरू मात्रै प्रज्ञावान हुन्छन्, बुद्धिवान हुन्छन् भन्ने छैन। नारी जातिहरूमा पनि कम बुद्धि हुन्छ भनेर नसम्झिनु है। कुनै कुनै नारीहरू भनेका पुरुष जातिहरू भन्दा पनि अझै विद्वान हुन सक्छन्, बुद्धिमती हुन सक्छन् भन्ने कुरालाई सबैले सम्झिराख्नु पर्यो, धारण गर्नु पर्यो। त्यही भएर भगवान शास्त्रको शासनमा जसरी धर्म सेनापति सारिपुत्र मास्तवीरलाई प्रज्ञाको क्षेत्रमा भगवान शास्त्रले एतत् अग्र पद प्रदान गरे मुताबिक भिक्षुनीहरू मध्येमा खेमा स्थिविरालाई सारिपुत्र मास्तवीर जस्तै मेरी प्रिय पुत्री खेमा स्थिविरा पनि प्रज्ञामा अग्रणी छिन् भनेर भगवान शास्त्रले चतुपरिषदको माझमा उपाधिले त्यो प्रज्ञाको गहनाले त्यो प्रज्ञाको आभूषणले सिंगार्नु भएको कुरा सबैलाई विदितै छ। त खेमा भनेकी अरू हैनन्, मगध नरेश बिम्बिसार महाराज की अर्धाङ्गिनी थिइन्, जो कि मगध नरेश बिम्बिसार महाराजले जब बुद्ध धर्म सङ्घलाई राम्ररी बुझ्दाखेरि मेरो अर्धाङ्गिनीलाई पनि भगवान शास्त्रको यो अमृत रसपान गराइदिनु पा भनेर विभिन्न उपाय कौशलबाट हुइलवन बिहार जाने तर्खर गराउनुहुन्छ र नभन्दै भगवान शास्त्रको मुखार बिन्दुबाट उपदेश सुन्दाखेरि खेमा मार्ग ज्ञान फल ज्ञान प्राप्तको साथै भिक्षुनी भएर अन्तमा त प्रज्ञामा इतत् अग्र प्राप्त गरेको कुरालाई हजुरहरूले सम्झिराख्नु पर्यो। त्यही भएर भगवान शास्त्रले भिखौवे भन्ने बित्तिकै हामीहरूले यो बुझ्नु पर्यो, भिक्षु भिक्षुणी उपासक उपासिकाहरूलाई भगवान शास्त्रले सम्बोधन गर्नुभयो। फ्यासे खडमुभी भनेर बुझ्नु पर्यो। भिखौवे भन्ने बित्तिकै हे मेरा प्रिय पुत्र पुत्री उपासक उपासिकाहरू हो है, यो भगवान शास्त्रले 4 परिषदलाई सम्बोधन गर्ने शब्द। त सधर्म प्रेमीहरू हो, हामीहरूले शीलवतीहरूलाई कुन स्थानमा राख्ने त, कुन क्याटेगोरीमा राख्ने त? शीलवती अनागारीका अय्यजुहरूलाई कुन स्थानमा राख्ने भन्ने कुरा म दुई तीनटा अर्थकथाचार्यहरूको प्रमाणबाट
अनागारीका ऐय शिलावतीज्यूहरू भनेको कुन ठाउँमा कुन स्थानमा राख्नुपर्छ भन्ने कुरालाई स्पष्टीकरण दिन चाहन्छु। दिट्ठी शील समन्येन सहन्तोति सङ्घो। दिट्ठी भनेको दृष्टि पनि समान छ, शील आचरण पनि समान भएको त्यो समूह भएको हुनाले सङ्घोति उच्चति सङ्घ भनेर बोलाउनु पर्ने हुन्छ, सङ्घ भन्ने क्याटेगोरीमा राख्नुपर्छ रे। बुद्ध शासनमा नारी जातिहरूले आफ्नो केश खौरेर गेरुवा वस्त्र धारण गरेर आएको हुँदाखेरि शीलवतीहरूलाई उपासकको पछाडि राख्नु अति नै अनादर हुन्छ, अगौरव हुन्छ। यो कुरालाई उपासक उपासिकाहरूले राम्ररी ध्यानमा राख्नु पर्यो। हामीहरूले त्याग्न नसकेको केशहरूलाई हाम्रा ऐया अनागारीका शीलवतीज्यूहरूले खौरेर जानुभयो। हामीहरूले त्याग्न नसकेको गहरगहनाहरूलाई नारी भएका यी अनागारीका शीलवतीज्यूहरूले त्यागेर जानुभयो। हामीहरूले त्याग्न नसकेको त्यो रङबिरङको त्यो लुगालाई छाडेर फाइए सोन्द अबोको काशय वस्त्र धारण गरेर जानुभयो भन्ने बित्तिकै हामीहरूले उसको पनि अष्टशील मेरो पनि अष्टशील भनेर त्यो भुलमा बस्नुभयो भने ठुलो अगौरव हुन्छ भनेर सम्झिराख्नु पर्यो। अहिले त्यो शील कति छ भन्ने कुरा पनि म हजुरहरूलाई जतलाउँछु। त्यही भएर दिट्ठी शील समन्येन संहतोति सङ्घो। दृष्टि भगवान शास्त्रले देखाउनु भएको जुन त्यो सम्यक दर्शन हो त्यो अनागारीका ऐयाहरूमा छ। शील आचरण पनि भगवान शास्त्रले बताउनु भए मुताबिक आचरण गरेर एउटा समूहमा बसेको हुँदाखेरि सङ्घोति उच्चति सङ्घ भनेर भनिन्छ। अर्को अझै स्पष्टीकरण दिन चाहन्छु। सुठु किलेसे हनन्तिति सङ्घो भनेर सङ्घको अर्थलाई यसरी अर्थ्याइन्छ। सुठु किलेसे मनमा भएका ती विकारहरूलाई, मनमा भएका फोहोरहरूलाई सुठ्ठु राम्रोसँग हनन्तिति मारेर बस्ने भएको हुनाले पनि सङ्घोति उच्चति अनागारीका ऐय शीलावतीज्यूहरूलाई सङ्घको क्याटेगोरीमा सङ्घको स्थानमा राख्नुपर्छ। सुठ्ठु किलेसे हनन्तिति सङ्घो। किलेसे मनका रागादि गरिएका विकारहरूलाई, डिफाइलमेन्ट है, क्लेशहरूलाई सुठ्ठु राम्ररी हनन्तिति परियति शासन पढेर आफ्नो मनको विकारलाई हनन गर्नमा शीलवतीज्यूहरूले कति परिश्रम गरिरहनु भएको छ। अनि यैतामा बसेर आफ्नो ध्यान भावनामा गरेर शीलवती अनागारीका ऐयाहरूले कति परिश्रम गर्नुभएको छ। त्यो दुईटा आचरणद्वारा आफ्नो क्लेशलाई मार्न प्रयत्न गरिरहेको हुँदाखेरि पनि सङ्घोति उच्चति सङ्घको क्याटेगोरीमा सङ्घको समूहमा सम्मिलित गर्नुपर्छ। यो पालीले यो जतलाउँछ। अनि अझै अर्को परियति पुरतोहि देवो वा होतु मनुष्यो वा भिक्षुति सङ्गं गच्छति रे। परियति पुरतोहि परिपट्टि परियति भन्न आज पट्टिपट्टि पुरतोहि शील समाधि प्रज्ञाको आचरणलाई पूर्ण गर्दै गरेका देवो वा होन्तु, चाहे त्यो देवता होस् चाहे ब्रह्मा होस्, मनुष्य वा चाहे ती उपासक हुन् चाहे उपासिका चाहे शीलवती चाहे जोसुकै होस् रे, जुन व्यक्तिले पट्टिपट्टि आचरणको पूरा गर्न चाहन्छ भने त्यो कहाँ गइरहेको हुन्छ त भन्दाखेरि सङ्घ गच्छति, सङ्घको तर्फ, त्यो सङ्घको समूहतर्फ गइरहेको हुँदाखेरि उनीहरूलाई सङ्घ भन्नुपर्छ। सङ्घ भन्नुपर्छ भन्दाखेरि फेरि हजुरहरूले सुन्नमा बुझ्नमा गलत गर्नुहोला। भिक्षु भन्ते सामनेर भन्नुपर्छ भनेको होइन है।
भिक्षु भन्ते सामनेर भन्नुपर्छ भनेको होइन। कुन क्याटेगोरीमा भन्दा सङ्घ। सङ्घको अर्थ के त भन्दा सङ्घ भनेको समूह। समूह, त्यो समूहले के गर्छ त भन्दाखेरि क्लेशमारलाई त्यो पन्छाउनको निम्ति, त्यो क्लेशमारलाई मार्नको निम्ति लागिराखेको हुँदाखेरि अनागारीका अय्य शीलवतीज्यूहरूलाई यो सङ्घको क्याटेगोरीमा राख्नुपर्छ भन्ने कुरा यति बा स्पष्ट भयो बुद्ध शासनमा। त्यही भएर भिक्षुनी सङ्घ। त यो भिक्षुनी शासन, भिक्षुनी सङ्घ कहाँबाट प्रारम्भ भयो भन्नेतर्फ म लाग्न चाहे। त भगवान शास्ताको 5औं वर्षवासमा घावा म्याउपन वैशाली नगरमा अवस्थित कुटागारशालाको महावन विहारमा बिहारली बक्सनु भएको अवस्थामा कपिल वस्तुका पिता महाराज शुद्धोदन महाराजको परिनिर्वाण भई बक्स्यो। किन परिनिर्वाण भई बक्स्यो त भन्दाखेरि शुद्धोदन महाराज राज सिंहासनमा बस्दा बस्दै भगवान शास्ताले अरहन्त हुने गरी आफ्नो पिता महाराजको त्यो ऋणबाट मुक्त हुने गरी उपदेश गरी बक्सेको हुँदाखेरि शुद्धोदन महाराज अरहन्त भई बक्सिन्थ्यो। लुबो चाउमै, राजकीय पोषकमै। त उहाँको अरहन्तमा भगवान स्वयं गएर पिता महाराजको अन्तिम संस्कार गरिसके पश्चात भगवान शास्ता वैशालीको कुटागारशालामा अवस्थित महावनमा बिहार लिनुभएको अवस्थामा प्रजापति गौतमीलाई राजदरबारमा बस्ने इच्छा भएन। सधर्म प्रेमीहरू, राजदरबारमा बस्ने इच्छा नभएपछि अब के गर्ने त सरी के गर्ने त भन्दा म पनि भगवान शास्ताको शासनमा भिक्षुनी हुन पाए अति कल्याण हुने थियो भनेर 500 शाक्य राजकुमारीहरूलाई कन्भिन्स गरेर अनि स्वयं एकले अर्कोको केश खौरेर स्वयं आफैले गेरुवा वस्त्र धारण गरेर कपिल वस्तुबाट वैशालीको महावन बिहारमा पैदल यात्रा महारानीको कत्रो ठुलो प्यारे सान्डा बनी एउटा राजमाता। कहिले पनि खाली खुट्टा कहीँ जानु पर्यो भने रथमा जाने राजमाता अहिले बुद्ध शासनमा श्रद्धाको मूल फोड्दाखेरि खाली खुट्टा यति लामो योजनको बाटो हामी चारधाम जाने क्रममा बसमा बस्दाखेरि हामी गल्छौँ सधर्म प्रेमीहरू। तर प्रजापति गौतमीले बुद्ध शासनमा म पनि प्रव्रजित हुन पाम भन्ने त्यो इच्छाले कुनै ठाउँमा 80 वर्षको हुनुहुन्छ भनिन्छ, कुनै ठाउँमा 91 वर्षकी हुनुहुन्थ्यो भनिन्छ प्रजापति गौतमी। त्यहाँ आएर महावन विहारको छेउमा गेटमा भनौँ न त्यहाँ एकदमै दुखित मन भएर रुँदै बसेको भाइ आनन्दले देख्नुहुन्छ र मा के भयो हजुरलाई भन्दा हामी भगवान शास्ताको शासनमा प्रव्रजित हुन चाहन्छौँ भन्दा चिन्ता नगर्नुमा म कुरा मिलाउँछु भनेर भाइ आनन्दले छ भाग्यले परिपूर्ण भएका भगवान शास्ता समक्ष जानुहुन्छ र भो भगवान शास्ता यसरी प्रजापति गौतमी भन्ने मा उपासिका आउनु भएको छ, नारी जातिलाई हजुरले प्रव्रजित दिनुहोस् भनेर अनुरोध गर्दा भगवान शास्ताले आनन्द नारी जातिको प्रव्रजालाई इच्छा नगर। दोस्रो पटक पनि तेस्रो पटक पनि आनन्द इच्छा नगर भन्दा भाइ आनन्द अति नै चतुर हुनुहुन्थ्यो। हो भगवान शास्ता भनेर फेरि 2 हात जोडेर बिन्ती गर्नुहुन्छ कि नारी जातिले बुद्ध शासनमा मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्दैनन् भगवान शास्ता भन्दा सक्छन् नि आनन्द भन्दा त्यहाँनिर भाइ आनन्दले माको गुणलाई अलिकति भनी बताएर हजुरप्रति धेरै उपकार छ भनेर त्यो उपकारलाई भगवान शास्तालाई भन्दाखेरि ठिक छ आनन्द तिमी यसो भन्छौ भने म उनीहरूको प्रजापति गौतमीको उपसम्पदा भिक्षुनी हुने अनुमति दिन्छु, तर अष्ट गुरु धर्म 8वटा गुरु धर्मलाई
पालन गर्नुहुन्छ भनी भनेर त्यहाँ 8वटा गुरु धर्महरू बताउनुहुन्छ। भाइ आनन्दले प्रजापति गौतमी उपासिकासँग गएर यो धर्म पालन गर्नुहुन्छ भनी मात्र हजुरलाई भिक्षुनी हुने अनुमति दिनुहुन्छ भन्दा प्रजापति गौतमीले सहर्षपूर्वक जसरी स्नान गरेर आएका नारीहरूलाई चमेलीको सुगन्ध फुलमाला दिँदाखेरि अति हर्षित भएर प्रसन्न भएर शिरोधारण गरेर ग्रहण गरे जस्तै भगवान शास्त्रले बताउनु भएको त्यो 8वटा गुरु धर्मलाई शिरोधार्य गर्ने बित्तिकै प्रजापति गौतमीको उपसम्पदा भिक्षुनी सम्पन्न हुन्छ र बुद्ध शासनमा भिक्षुनीको प्रारम्भ प्रजापति गौतमीबाट हुन्छ। बाँकी रहे 500 शाक्य राजकुमारीहरू। अब यी 500 जना राजकुमारीहरूलाई कसरी चाहिँ भिक्षुनी बनाउने त भन्दाखेरि सीमा गिरहमा लगेर न्यति चतुर्थ कम्म वाचा भिक्षुसँगबाट पाठ गरेर 500 शाक्य राजकुमारीहरूलाई भिक्षुनी दिइन्छ भनेर सधर्म प्रेमीहरूले बुझिराख्नु पर्यो। यसैको सिलसिलामा यो पनि बुझ्नु पर्यो सीमा गिरहमा नारी जाति प्रवेश गर्नुहुन्छ कि हुन्न भन्ने कुरा पनि क्लियर भइराख्नुस्। सीमा गिरहमा नारी प्रवेश गर्न मिल्छ। यदि सीमा गिरहमा नारी प्रवेश गर्न मिल्दैनथ्यो भने अहिले 500 जना शाक्य राजकुमारीहरूलाई भिक्षुसँगले सीमामा राखेर भिक्षुनी बनाउनु भएको यो चाहिँ प्रमाण भनेपछि सीमा गिरहमा नारी जातिहरू प्रवेश गर्न मिल्छ भन्ने कुरा म स्वयं आफ्नो अनुभवबाट पनि मलाई थाहा छ। नठाउँ सिक्खुमा फाओ टयामा बिहार लिँदाखेरि प्रत्येक 15मा शुद्धिकरण हुन्छ, पातिमोक्ष वाचन हुन्छ। त्यसमा उपासिकाहरू छौमा आएर 2 हात जोडेर सुनिराख्थे। फाओ टया भनेको अति नै शीललाई अति गौरव गरेर मान्ने एउटा सेन्टर हो। त्यो सेन्टरमा पनि उपासिकाहरू सीमागिरहको छौमा अथवा भन्देजीहरूबाट अलिकति 2.5 हातबाट टाढा सकभर त अब सङ्घ कार्य हुँदैछ भने मेरो विचारमा नबस्दा राम्रो हो। अरू बेला चाहिँ प्रवेश गर्न हुन्छ, कसैसँग डराउनु पर्दैन। भिक्षुनीहरूलाई पनि नारी जातिलाई पनि भिक्षुनी हुन इच्छा भएकाहरूलाई पनि सीमागिरहमा लगेर नै न्यति चतुर्थ कम्म वाचा वाचन गरेपछि मात्रै भिक्षुनी हुने भएको हुँदाखेरि यो पनि प्रश्न अब आउँदैन त सीमागिरहमा नारी जातिहरू प्रवेश गर्न हुन्छ भन्ने कुरालाई हजुरहरूले धारण गर्नुहोस्, नोट गरिराख्नुहोस्। त यसरी 500 जना चाहिँ भिक्षुसँग एकतर्फीबाट उनीहरू भिक्षुनी भए। प्रजापति गौतमीको भिक्षुनी उपसम्पदा कसरी सम्पन्न भयो भन्दा अष्टगुरु धर्मबाट र 500 शाक्य राजकुमारीहरूको उपसम्पदा भिक्षुनी कसरी भयो त भन्दाखेरि भिक्षु सङ्घको तर्फबाट मात्रै भए। भनेपछि अब पछि आउने भिक्षुनीहरू चाहिँ कोही भिक्षुनी हुन चाहने उपासिकाहरू चाहिँ पहिला भिक्षुनी सङ्घले सीमामा लगेर न्याति कम्म वाचा पाठ गर्छन्, अनि फेरि भिक्षु सङ्घमा दुई तर्फबाट चाहिँ सीमागिरहमा प्रवेश गरेर न्याति चतुर्थ कम्म वाचा पाठ गरेपछि मात्रै भिक्षुनी सम्पन्न भइन्छ भन्ने कुरालाई बुझ्नुहोस्। त त्यतिखेर भिक्षुनीहरूको वस्त्र कस्तो थियो त भन्तेजी भन्ने फेरि यहाँनिर प्रश्न आउन सक्छ। जसरी भिक्षु भन्तेजीहरूको अन्तर्वासक हो, चिवर हो, सङ्गाटी हो, पात्रो हो, एवं प्रकारले भगवान शास्ताको शासनमा भिक्षुनीहरूको पनि सेम जस्तो भिक्षुहरू हुनुहुन्थ्यो। एवं प्रकारले अन्तर्वासक भनेको लुङ्गी, उत्तरासङ्ग भनेको यो अहिले यहाँ मैले माथि धारण गरिरहेको यसलाई भन्छ। सङ्गाटी भनेको त्यो सीमागिरहमा प्रवेश गर्दा भिक्षुहरू भन्दाखेरि जुन काँधमा राख्ने दुर्कुट ढुकौ भन्छ नि बर्माले, त्यसलाई भनिन्छ। अनि पात्रो जसरी भिक्षुहरूलाई चाहिने चिवर हो, पात्रो हो, एवं प्रकारले बुद्ध शासनमा भिक्षुनीहरूको पनि यही नै हो भनेर हजुरहरूले बुझ्नुहोस्। भगवानको समकालीनमा
भिक्षुनीहरूले पाकेकै भिक्षाटन गरेर जसरी भिक्षुहरूले आफ्नो जीविको यापन गर्नुहुन्थ्यो, भिक्षुनीहरूले पनि त्यसरी नै आफ्नो जीविका यापन गर्नुहुन्थ्यो। जसरी अहिले शीलवतीज्यूहरूले सोमसाँझै खाने गरेर आफै पकाएर खानुहुन्थ्यो, भगवानको समकालीनमा त्यो पर्दैनथ्यो भनेर हजुरहरूले धारण गरिराख्नुहोस्। त भिक्षुनी हुनको निम्ति अरू पछि आउनेहरू चाहिँ पहिला भिक्षुनीको सीमामा अनि फेरि भिक्षुहरूको सीमामा दुई पटक भिक्षुनीहरूले पनि कम्मवाचा पढ्नु पर्यो, भिक्षुसँगले पनि गरेपछि अनि बल्ल चाहिँ भिक्षुनी हुन्थे भनेर हजुरहरूले यसरी चाहिँ धारण गर्नु पर्यो। र भगवान शास्ताको शासनमा भिक्षुनीहरू पनि 101 थिए। त्यसमध्ये एकैजनाको मात्रै नाम लियौँ, जो कि आफ्ना माता पिता भाइ दुईटा छोरा र आफ्नो श्रीमान 6 जना एकै दिनमा मरेर बहुलाई भएकी ती पटाचारा जब पछि भगवान बुद्धको शासनमा प्रवजित हुन्छन्, प्रवजित भएर उनी के हुन्छन् त भन्दा न्यायाधीश हुन्छन्। जुनसुकै केसमा पनि पटाचारा नभइकन छिनोफानो हुँदैनथ्यो। त नारीहरूको बुद्ध शासनमा यस प्रकारको देनहरू छन् भन्ने कुरा 101 बुद्धिमती नारीहरू थिए, शील सदाचारले सम्पन्न नारीहरू थिए भनेर हामी त्रिपिटकको अध्ययन गर्दाखेरि यस्ता एतत् अग्र भगवान शास्ताले आफ्नै मुख र बिन्दुबाट चतुपरिषदको माझमा 13 जना भिक्षुनीहरूलाई चाहिँ विशेष पद उपाधि दि बक्सनु भएको छ भनेर पनि नोट गरिराख्नुस्। 13 जनालाई। अब फटाफट जाउँ। भगवान शास्ताको परिनिर्वाण भयो भनेर बुझ्नुस्। अब भगवान शास्ताको परिनिर्वाण भयो र अब हामी एकैचोटि अशोक महाराजको समयकालतिर आउँ। भगवान शास्ता परिनिर्वाण भई बक्सेको लगभग 220-30 वर्ष पछितिर आउँदाखेरि अशोक महाराजले आफ्ना राजकुमार र राजकुमारी, राजकुमार महेन्द्र र राजकुमारी सङ्घमित्रहरूलाई बुद्ध शासनमा भिक्षु र भिक्षुनी हुने अनुमति दि बक्सिन्छ र राजकुमार र राजकुमारीहरू भगवान बुद्धको शासनमा भिक्षु भिक्षुणी हुन्छन् है। र अशोक महाराजकै समकालीनमा 9 राष्ट्र 9 देशमा धर्म प्रचार प्रसारको निम्ति पठाउने क्रममा महेन्द्र महास्तवीर र सङ्घमित्र फेरि कहाँ गएर धर्म प्रचार प्रसार गर्छन् त भन्दा श्रीलङ्का द्वीपमा भन्ने सबैलाई विदित भएको कुरा हो। महेन्द्र महास्तवीर लङ्कामा जानुहुन्छ र राजदरबारमै पहिला गएर उपदेश गर्नुहुन्छ। त्यो उपदेशमा महाराजका भाइ महानाग र महानागकी अर्धाङ्गिनी अग्रमहेशी नै भनौँ अनुला देवीहरूले सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन् र राजदरबारका अनुला देवी लगायत 500 नारी रानीवासका नारीहरू भिक्षुनी हुने इच्छा हुँदाखेरि महेन्द्र महास्तवीर दाजु भन्तेले बहिनी भिक्षुनीलाई यहाँ यसरी शासन गर्नको निम्ति भिक्षुनी सङ्घ लिएर आउनु पर्यो। लङ्काका नारीहरू पनि भिक्षुनी हुन चाहन्छन् भन्दाखेरि सङ्घमित्रले धेरै बोधि वृक्षहरू धातुहरू लिएर 9 जना थेरीहरू चाहिँ, त्यो थेरी पनि कस्ता त भन्दा तेविजा पत्त भनिन्छ अथवा पुब्बे निवास अनुसति आदि प्राप्त गरेका छिडा श्रावी निर्कलेशी थेरीहरू गएर लङ्कामा गएर शासन गर्छन् भनी एवं प्रकारले भिक्षुनीहरूको शासन चाहिँ अन्त कहाँ जान्छ त भन्दा एउटा सुवर्ण भूमि र अर्को अपरान्त भन्ने ठाउँमा पनि गएर भिक्षुनी शासनहरू फैलिन्छ। 9 राष्ट्र 9 देशमा चाहिँ भिक्षु सङ्घ पुग्नुहुन्छ। 3टा राष्ट्र 3टा देशमा मात्र भिक्षुनीहरू पुग्छन् भनेर धारण गरिराख्नुहोस्। एउटा श्रीलङ्का, अर्को सुवर्ण भूमि र
र अर्को अपरान्त भन्ने देशमा त्यो ठाउँमा पुग्छन् र त्यहाँ खूब भिक्षुनी शासनहरू फैलाउँछन्। एवं प्रकारले सुवर्ण भूमि भनेको अब तपाईहरुले यो बुझ्नुस् बर्माको तट्ठाउँ मोहरू भनेर। त्यतिखेर मोहरू पनि त्यहाँ लगभग 1500 जना जस्तो भिक्षुनीहरू थिए। भिक्षुनी शासन खूब फैलेर गयो। त्यसरी फैलेको भिक्षुनी शासन कसरी लोप भयो भन्ते भनेर यहाँ प्रश्न गर्ने ठाउँ आयो। अब आजसम्म भिक्षुनी शासन त छ, तर भन्तेजी त्यसरी फैलेको भिक्षुनी शासन कसरी लोप भयो? भगवान शास्ताको परिनिर्वाण पश्चात 500 जतिमा भिक्षुनी शासन लोप भयो। भिक्षुनी शासन लोप हुनुको मुख्य बुदाहरू हजुरहरूले नोट गरिराख्नुहोस्, फेरि कसैलाई तपाईहरुले शेयर गर्न पाउनुहुन्छ। नम्बर 1, भिक्षुनीहरूलाई भिक्षुहरूले सपोर्ट गरेनन् रे। मुख्य कुरा, भिक्षुनीहरूलाई भिक्षुहरूले सपोर्ट गरेनन्, हौसला दिएनन्, प्रेरणा दिएनन् रे। भिक्षुनी शासन लोप हुनुको एउटा मुख्य कारण। त्यसको उदाहरण संयुक्त पाली उपशय सूत्रमा भाइ आनन्दले थेर काश्यप महाथेरलाई भन्तेजी भिक्षुनीहरूलाई ओबाद उपदेश गर्न पाल्दिनुहोस् न भनेर विनम्र हात जोडेर बिन्ती गर्दाखेरि पनि अलिकता ठाडै शब्दमा म आउँदिन भन्ने खालके प्रत्युत्तर आउँथ्यो रे। भिखुनी ने यो न मन्ने जेमु पले न प्रोटेक्सन भएन। भिक्षुहरूबाट नै उनीहरूलाई एउटा हौसला प्रेरणा मिलेन रे है। र 3-4 पटक चाहिँ अनुरोध गर्दा चाहिँ जे होस् अन्कनाएर भए पनि आइदिनु भयो रे। त्यसकारणले भगवान शास्ताको परिनिर्वाण पश्चात भाइ आनन्दलाई संघले दण्ड दिएका थिए सधर्म प्रेमीहरू। यदि भाइ आनन्दले नगरेको भए भगवान शास्ताले भिक्षुनीहरूको शासन नारी जातिलाई चिवर लगाउने अधिकार पाउँदैनथे। यी आनन्दको कारणले भनेर भगवान शास्ताको महापरिनिर्वाण पश्चात भाइ आनन्दलाई यसको पनि दोषारोपण गरेर दण्ड दिएका थिए। बिचारा भाइ आनन्द एक त यताबाट भिक्षुनीहरूको निम्ति पाम पौरा गर्नुपर्ने उनीहरूको होस् भन्न चाहने, यता फेरि भिक्षुले पेल्ने गर्दाखेरि भाइ आनन्दलाई निकै समस्या भएको थियो है। संघयान पश्चात भाइ आनन्दलाई यस्ता 4-5 वटा आरोप लगाएर चाहिँ दण्ड दिए मध्ये तिमीले गर्दाखेरि नारी जातिले बुद्ध शासनमा भिक्षुनी भएका हुन् भनेर भिक्षु संघले नै गरेको कारणले चाँडो नै भिक्षुनीको शासन लोप भयो भनेर एक बुझ्नुस्। दोस्रोमा फेरि दायक दायिकाले पनि भिक्षुनीहरूलाई त्यति दानादि पुण्य गर्ने सपोर्ट गर्ने गर्दैनन् भन्ने कुरा त म अहिले पनि हेर्छु। त्यो त हो जस्तै लाग्छ। बिचारा गुरुमाहरू कति स्ट्रगल गर्नुपर्छ भन्ने कुरा। भोजनमा बोलायो भने पनि भिक्षु, दान पुण्य गर्नु छ भने पनि भिक्षु। गुरुमाहरू त त्यागी नै होइनन् कि जस्तो गर्छ। उनीहरूको त मनै होइन कि, उनीहरूको त त्यागी नै होइन कि जस्तो नि। त्यसो हुँदाखेरि भिक्षुनी शासन आज तपाईहरू नारी जातिहरू भिक्षुनी हुन चाहेर पनि हुन नपाउनु भएको चाहिँ के त भन्दाखेरि ढगढग मारिया मठाउ पाम्बु रे दबाउवाला। उपासकोपासिकाहरूले त्यति भिक्षुनीहरूलाई सपोर्ट गर्दैनथे रे। चतुप्रत्ययले सेवा सपोर्ट जसरी सम्मान गर्नुपर्ने आज पनि हामी देख्न पाउँछौँ। गुरुमालाई अहिलेका त्यागीहरूलाई पनि उपासक चाहिँ अगाडि बसेर उपासकको पछाडि चाहिँ गुरुमा हुँदाखेरि कस्तो मन दुख्छ क्या मलाई। उपासकले एकदमै राम्रो प्रश्न गर्नुभयो अस्ति गुरुमाहरूको विषयमा, मलाई भन्न मन परेको थियो। हजुरलाई धेरै धेरै साधुवाद।
हजुरहरूले नै आदर सम्मान गर्नु भएन भने बुद्ध शासन कसरी अगाडि बढ्ने? बुद्ध शासनमा 4 वटा पाङ्ग्रा भनिन्छ हैन, गाडीको पाङ्ग्रा जस्तै। अहिले भिक्षुनीको पाङ्ग्रालाई सेयालेहरूले वाहन गरिरहनु भएको छ। प्लिज ट्राई टु अन्डरस्ट्यान्ड इट। कुरा बुझ्न प्रयास गर्नुस् न। एउटा चक्का चाहिँ पञ्चर भइदियो भने कसरी गुड्छ बुद्ध शासनको रथ? यो कुरा एकदमै दाताहरूले पनि ख्याल गर्नुपर्छ। त्यसको ज्वलन्त उदाहरण म के दिन चाहन्छु त भन्दा भिक्षुनीहरूलाई कति गाह्रो थियो भन्ने कुरा। रिद्धि शक्तिमा एतत् अग्र प्राप्त उपल्ल वर्ण, जसरी बुद्ध शासनमा मौदगल्यान महास्तवीरजुको देन छ, जुन डिग्री छ, जुन पद छ, त्यो पद भिक्षुनीहरूमध्ये उपल्ल वर्णलाई दिनुभएको। एक दिन उपल्ल वर्ण भिक्षुनी उपल्ल वर्ण स्थिविरा भगवान शास्ताको दर्शनार्थ आउँदाखेरि त्यो दर्शन पनि त्यसै आएकी होइनन्। एकजना ब्यादाले मिठो भोजन दान गर्दाखेरि म यो फेरि नारीहरूलाई के त भन्दाखेरि केही प्राप्त भयो भने भन्तेजीहरूलाई दान गर्ने इच्छा हुन्छ। अहिले पनि म हेर्छु सेयालेहरूले केही पाए भने भन्तेजीहरूलाई फेरि दान गर्न आउँछन्, त्यही सेयालेलाई फेरि दान हुँदैन। अहिले यहाँ पनि अहिले उपल्ल वर्ण भिक्षुनीलाई मिठो आहार प्राप्त हुँदाखेरि म भगवानलाई दान गर्छु भनेर आउँदाखेरि भगवान भिक्षामा जानुभयो, यता उदाहीसँग भेट हुन्छ। उदाहीले अनि के भन्छन् त भन्दाखेरि, ए उपल्ल वर्ण मलाई अन्तर्वास दान गर न अरे, लुङ्गी दान गर रे। भिक्षुले अनि त्यहाँनिर के भन्नुहुन्छ त भन्दाखेरि भिक्षुनी उपल्ल वर्णा थेरीले, भन्तेजी हामीहरूलाई त त्यति लाभ छैन, अनि ममा एउटै मात्रै लुङ्गी छ, म दिन सक्दिनँ भन्दा बार जबरजस्ती मागेरै छाडे रे। भन्दाखेरि भगवान शास्ताको शासनमा त्यत्रो रिद्धिमा एतत् अग्र दोस्रो स्थान, जसरी भगवान शास्ता विराजमान हुनुभयो भने दाहिनेमा सारीपुत्र, अनि भिक्षुनीहरू पनि छन् भने दाहिनेमा खेमा भिक्षुनी बस्नुहुन्छ अरे। किन? एतत् अग्र विशेष उपाधिले विभूषित हुन् नि त। अनि बायाँतिर मौदगल्यान महास्तवीर बस्नुहुन्छ भने भिक्षुनी आएकी छिन् भने भिक्षुनी पनि बायाँतिर यसरी नेयायुया रे। त्यस्तो रिद्धि शक्तिले सम्पन्न भएको भिक्षुनीहरूलाई पनि त्यस्तो दुःख थियो भन्दाखेरि यहाँनिर म हजुरहरूलाई के पनि भन्न चाहन्छु त भन्दाखेरि, हजुरहरूले बुद्ध शासनमा प्रवजित भएका अनागारिका आर्य शीलवतीज्यूहरूलाई चतुर्प्रत्ययले राम्ररी सेवा गर्नुपर्छ। सामनेर भन्तेज्यूहरूसँग सँगसँगै पढ्दैछन् त सावारी लाइने रे हो, ढान्टु बे सोचाँचैलाई खाया रे, कोराइ ठमेले छैया रे, साया रे, प्यौया रे, लिङ्गारा रे भारी टेनी रे मेमापीमा। कोही ताम्ने जता लिङ्गाराहरू सेयालेहरूले आरागो ट्वेपिर गुवा के भन्छ उनीहरूलाई ठाउपा नै गर्नुपर्छ। चिन्योटा यामे डगडग मारो या चिन्योटा यामे अलो म चिन्योटा बु भन्यो नि के हुन्छ त भन्दा अहिले हेर्नुहोस् अब परिभ्राजकमा पुग्छन्, परिभाजिकामा पुग्छन्। तादना भलु प्यासी त्वारे सोरा भिखुनी तादना भलु सौछौँ त्वारे भन्दा यो नमान्ने। अनि तेस्रोमा शिक्षापद धेरै भयो रे। भिक्षुहरूको विनय 227 नेयानसे खुनपा नेयानसे खुनत्वे, अनि भिखुनीय तैखागा तौयाने सट्टे है तौटेटे। भिक्षुनीहरूको चाहिँ 311 हुँदाखेरि शिक्षापद एकदम धेरै भयो रे। भगवान शास्ताको शासन, भगवान शास्ता जीवित हुँदा त ठिकै थियो रे। भगवान शास्ताको परिनिर्माण भएर कुनै उपासिका चाहिँ बुद्ध धर्म सङ्घमा श्रद्धा जागेर भिक्षुनी बन्न आउँदाखेरि मैले के गर्न हुँदैन नि भनेर शिक्षापद भन्दा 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 त्यो उपासिका डरले भयो नि म त अब घरमै ठिकै छु भनेर त्यो भिक्षुनी यहाँमा खान औडे ए राजा। त्यस कारणले भिक्षुनी शासन यति चाँडो लोप भएको। अनि फेरि चौथोमा हामी यहाँहरू लुठे चाहिँ अब म चिवरमा बस्न चाहन्न भनेर गृहस्थ हुन चाहे भने चिवर खोल्दैमा म गृहस्थ हुँदैन,
त्यही छाया रे। शिक्षापदलाई कुनै भन्तेजीसँग भन्तेजी म गृहस्थी हुन चाहन्छु भनेर शिक्षापद त्याग्नुपर्छ भन्तेजीसँग। तर दुईटा सीमा गिरहमा परेर भिक्षुनी सङ्घले पनि यति चतुर्थ कम्मवाचा पढेर भिक्षुनी बनाएको र यता फेरि भिक्षु सङ्घले पनि आफ्नो सीमा गिरहमा यति चतुर्थ कम्मवाचा पढेर भिक्षुनी बनाएको दुईटा सीमा गिरहमा भिक्षुनी भएका भिक्षुनीहरू चाहिँ लुठे छिए। गृहस्थी हुन मन पर्यो भने लुङ्गी टिपेर लगायो भने भिक्षुनी भयो रे। त्यही छाज यामो लोउ रे गृहस्थी भयो लुबु चाउँथ्यो त। अब मलाई त भिक्षुदेखि गृहस्थी हुन मन पर्यो भने पनि अब मैले सबै भन्नुपर्ने हुन्छ भन्तेलाई, भन्तेजी यस्तो भन्दाखेरि भन्तेजीले सम्झाउनुहुन्छ नि त। अब भिक्षुनीहरूलाई चाहिँ त्यो चासै छैन। म अब भयो गृहस्थी हुन्छु भनेर इच्छा भयो र गृहस्थीको लुगा लगायो भने शिक्षापदलाई झारिराख्न परेन अरे। त्यसो हुँदाखेरि के हुन्छ त भन्दा विभिन्न अब के हुन्छ खिस्सो काला सोर होइन चौयारहरूले होइन युद्धको समयसँग सामना गर्नुपर्ने हुन्छ। अहिलेको कोरोना जस्तो महामारीको सामना गर्नुपर्ने हुन्छ, दुर्भिक्षको सामना गर्नुपर्ने हुन्छ। त्यो समयमा भिक्षुनीहरू भयो यस्तोमा के बसिराख्नु भनेर उनीहरू निस्केर जान्थे। कुनै भिक्षुनीसँग कुनै भिक्षुसँग गएर अनुरोध गरिराख्नु परेन। नपर्दाखेरि अनि उनीहरू सँगसाथैमा के थिए त भन्दाखेरि परिभ्राजक परिभाजिकाहरूको शासन थियो। जस्तो सारिपुत्र महास्तवीरहरू बुद्ध शासनमा आउनुभन्दा पहिला के थिए? सञ्जयकुमा परिभ्राजक थिए। नोट गरिराख्नुहोस् है। त्यो परिभ्राजिका भनेको परिभ्राजक भनेको सेतो लुगा लगाएर पनि बस्छन्, आफूलाई मन परेको लुगा लगाएर बस्छन्। केस खौरे पनि मन परे खौरिन्छन्, मन परे राख्छन्, त्यसको निश्चित छैन। कसैले खौरिन्छन् पनि, कसैले सेतो लुगा लाउँछन्, आफूलाई जस्तो मनपर्छ त्यस्तै लाउँछन्। त्यसो हुँदाखेरि धेरै प्राय भिक्षुनीहरू सबै यो कारणले गर्दाखेरि चाहिँ बुद्ध शासनमा भिक्षुनी शासन चाहिँ चाँडो लोप भएर यदि त्यागी नै हुने इच्छा हुँदाहुँदै पनि बुद्ध शासनमा त्यागी नभइकन परिभ्राजककोमा गएर चाहिँ उनीहरू सेतो लुगा लगाएर बस्न थाले। श्रद्धा छ, त्याग्ने इच्छा छ, तर बुद्ध शासनमा हेर्दाखेरि ढगढगमाको पनि सपोर्ट छैन, भिक्षु भन्तेहरूबाट पनि सपोर्ट छैन बिचारा गुरुमाजीहरूलाई। शिक्षापदहरू पनि धेरै भयो, मन परि हुँदाखेरि अनि परिभ्राजक हुन सजिलो, मान छ, सम्मान छ, आउनुहोस् भनेका छन्, जिउ गरेका छन् भन्दाखेरि मान्छेले सबैलाई चाहिन्छ नि त होइन। घाँस बाँस कपास सबै चाहिन्छ, सुविधा चाहिन्छ हुँदाखेरि यसरी भिक्षुनी शासन लोप भएर गयो भनेर यहाँनिर बुझ्नुहोस्। घडी त गएको गई छ। यो उपदेश गर्दाखेरि घडी पनि हेर्न मन पर्दैन क्या, कुरा बुझाउन पाइँदैन राम्रोसँग। कुरा बुझ्दैन भने फेरि मनमा शङ्का हुन्छ, शङ्का भएपछि खुल्दुल हुन्छ। त ध्यान दिएर सुन्नुहोस्, आजको ध्यान यही नै भयो। त यसमा अब ध्यान बसेर सुन्नुहोस् है, ध्यान गरेर सुन्नुहोस् है। म फेरि यो मैले पोइन्टहरू नोट के हो भनेर सोध्छु, तपाईँहरूको ध्यान कतिको छ म प्रति भनेर। हामी मात्रै यहाँबाट कराउने हो कि हजुरहरूले पनि त्यहाँ केही नोट गर्नुभएको छ भन्ने कुरा। आज 10-11 दिन भइसक्यो। यी कुराहरू किताबमा खोजेर पनि नपाइने कुराहरू, एकदमै अमूल्य कुराहरू हुन्, बुझ्नुपर्छ र श्रद्धा बढाउनुपर्छ है। भिक्षु भन्तेलाई जस्तै अनागारीका आयोज्यूहरूलाई पनि यो शासन दह्रो हुनको निम्ति हामीहरूले दायक दायिकाहरूले पनि आफ्नो चतुर्प्रत्यले सेवा गर्नुपर्छ। त्यागी भएका आयहरूले पनि आफ्नो परियति र प्रतिपत्तिमा मन लगाएर हैन सामना सारूपा भन्छ नि हैन, हेर्दाखेरि चिन्युरे हुने गरी बस्न जान्नुपर्छ। त सबैले आफ्नो कर्तव्यलाई पूरा गर्नुपर्छ र बल्ल बुद्ध शासन चिरस्थायी हुन्छ। बुद्ध शासन चिरस्थायी हुनु भनेको नै प्राणीहरूको एकमात्र सुखको कारण हो। बुद्ध शासन लोप भयो भने सिद्धियो, समाप्त भयो भनेर बुझ्नुहोस्। त अब यहाँनिर भिक्षुनीहरू के हुन थाले त भन्दाखेरि जसरी सारिपुत्र मौदगल्यान भन्तेजीहरू आउनुभन्दा पहिले परिव्राजक थिए, जसरी कुण्डला केशा भिक्षुनी हुनुभन्दा पहिला परिभाजिकामा थिइन्, भिक्षुनी भएर पनि अनि फेरि त्यो शासनमा जान थाले सेतो लुगा लगाएर। यहाँ आयो कुरा अब। त्यही भएर यो चाहिँ हाम्रो बर्माको कौबाउँखे उमा, कौबाउँखे
कौमाऊ भन्ने त्यो समयमा चाहिँ यी सेतो लुगा धारण गर्नेहरूलाई के भनियो त भन्दा शीलवती भनेर बोलाउन थालियो। त्योभन्दा अगावै के भनिन्छ भनेर अब फेरि बुझ्नुपर्छ। त यहाँ भगवान शास्त्रले पब्बजित भावो दुर्लभो भनेर पञ्चदुर्लभमा भन्नुभएको छ। बुद्ध पादो दुर्लभो लोकस्मिङ मनुसत्त भावो दुर्लभो दुर्लभो श्रद्धा सम्पत्ति पब्बजित भावो दुर्लभो सधम्म सवर्ण दुर्लभम एवं दिवासे दिवासे ओ वदति हन्त दानी भिखवया मन्तयामि वो वय धम्मा संखारा अपमादेन सम्पादित भन्ने अन्तर्गत अब यहाँ पब्बजित भाव दुर्लभ हो भन्ने कुरालाई अलिकति बुझ्नुपर्छ। प्रश्न गर्न सजिलो छ, त्यो प्रश्नलाई राम्ररी बुझाउनको निम्ति गाह्रो छ क्या। प्रश्न गर्न सजिलो छ, जसो जे आयो जे भन्दा पनि भइहाल्छ। त यहाँ प्रब्बजित भनेको उपसम्पदा पब्बजा भन्छ। एक उपसम्पदा पब्बजा भनेको भिक्षु हुनु। दोस्रोमा सामने र पब्बजा भनेको कोही सिर गर्नु, सामनेर बन्नु। इसी पब्बजा भनेको ऋषि बन्नु गृह त्यागेर। परिभाजक पब्बजा भनेको परिव्राजक गृह त्यागेर एउटा उत्तम आचरण गर्ने भनेर त्यो एउटा परिव्राजक बन्नु। इसी पब्बजामा हामीले हाम्रा सुमेत तपस्वी बोधिसत्व सुमेत पनि के हुन्? ऋषि हुन्। ऋषि पब्बजा हो। पारमी पूरा गर्दाखेरि महाजनकमा हेर्दाखेरि पनि अन्तिममा उहाँ पनि के हुनुभयो? ऋषि पब्बजा भएर जानुभयो। बेसन्तरको भवमा जाली कृष्णाजिनी र मद्दी देवीलाई दान गर्दा पनि वंक पर्वतमा पनि उहाँ के भएर जानुभएको थियो? ऋषि पब्बजित भएर जानुभएको थियो। यो भयो ऋषि। अब आउँछ परिभाजक पब्बजा। अघि भनिसके सारीपुत्र र मौदगल्यान सञ्जयकोमा परिव्राजक भएर बस्नुभएको थियो। कुण्डला केशा परिभ्राजिका भएर बस्नु भएको थियो। यो परिभ्राजक शासन भनेको बुद्ध शासनभन्दा अगावै पहिल्यै थियो भनेर पनि हजुरहरूले बुझिराख्नुहोस्। अनि साथै वैशालिका सच्चक परिभ्राजक आत्मावादी, आत्मालाई लिएर बसेका, उहाँ पनि परिभ्राजकै हुनुहुन्थ्यो भनेर हजुरहरूले बुझ्नुभयो भनेपछि गुरुमाज्यूहरूको शीलवतीज्यूहरूको जीवनी कहाँबाट सुरु हुन्छ त भन्दाखेरि यो परिभाजिकाबाट प्रारम्भ हुन्छ। त घटकमाहरूले बुझ्दै हुनुहुन्छ नि है। शीलवती गुरुमाज्यूहरूको जीवनी अब कहाँबाट सुरु भयो त भन्दाखेरि यो प्रब्बजाबाट सुरु हुन्छ। यो प्रब्बजामा पनि अचेलक पब्बजा र छन्द अचेलक परिभाजक र छन्द परिव्राजक। छन्दमा अर्को शाखा छ फेरि पण्डरङ्ग परिव्राजक भनेर। यो अचेलक परिव्राजक भनेको चाहिँ वस्त्र लगाउँदैनन्। उदाहरण दिनु पर्दाखेरि जस्तै जम्बुक सुन्नु भएको छ। जम्बुक परिव्राजक भनेको फोहोर खाँदै बस्ने, लुगा नलगाउने, एउटा खुट्टाले टेकेर उभिने, यो चाहिँ अचेलक परिभाजक भन्छ। वस्त्र धारण गर्दैनन्। यो छन्द परिव्राजकले चाहिँ सेतो पनि लाउँछ अथवा आफूलाई मन परेको लुगा लगाउँछ। अब हो यो छन्द परिव्राजकमा चाहिँ अर्को आउँछ पण्डरङ्ग परिव्राजक। हो यो पण्डरङ्ग परिभाजकले चाहिँ सेतो वस्त्र मात्रै धारण गर्छ। यहीँबाट नै गुरुमाज्यूहरूको प्रारम्भ हुन्छ, शीलवतीज्यूहरूको भनेर हजुरहरूले राम्ररी नोट गरिराख्नु पर्यो है। त पब्बज भन्दाखेरि पनि यहाँ प्रब्बज पनि पब्बजशील भन्दाखेरि दुईटा शीललाई याद गर्नु पर्यो। एउटा गहठशील, अर्को परिभाजकशील भनेर। गहठशील भनेको गृहस्थीहरूको शील कहाँबाट सुरु हुन्छ? पञ्चशीलबाट। अष्टशील, नौशील सिद्धियो है। गृहस्थीहरूको शील भनेको पञ्चशील,
अष्टशील मित्त सह गतेन भन्यो भने 9 शीलमा फिनिस्ड विद्वावी। पब्बजशील भनेको चाहिँ 10 शीलबाट प्रारम्भ हुन्छ अरे। पब्बजशील कुनै एउटा व्यक्तिले कुनै एउटा नारीले गृह त्याग्यो भने 10 वटा शीलबाट प्रारम्भ हुन्छ भनेपछि यो चाहिँ कौमाउखिकको कुरा, कौमाउ समयकालको कुरामा प्रवजित हुनको निम्ति के हुन्छ त भन्दाखेरि 10 शील हुनुपर्छ। अनि त्यसमा पनि अब बुद्ध शासनमा प्रवजित भएकाहरूको अनागारीका आर्यहरूको शील भनेको अब त्यो कौमाउखीको कुरा हो। अहिले त अष्टशील मात्रै हुन्छ। त्यो अष्टशीलमा फेरि सेखिया 75 जोड्नुस्, अनि त्यसमा चतुर्थ खण्डक वग्ग भन्ने 14 वटा शील जोड्नुस्, लगभग 97 जस्तो हुन्छ। स्वयंको हाराहाडीमा शीलवतीहरूको शील भनेको 100 को छौछाउमा आइपुग्छ। नोट गरिराख्नुस् नि। त्यही भएर हाम्रो बर्मामा शीलवतीहरूलाई चामल दान गर्दा पनि के भन्छन्? सो सान्सै भन्छन्। भिक्षुहरूलाई पाकेको भोजन दान गरेकोलाई के भन्छन्? सो लाउमे भन्छन्। पिण्ड दान गर्छु। चामल दानलाई पनि सा मात्रै भन्दैनन्, यसलाई तादना वहारा भन्छ। शासनको सम्बन्ध आदर गौरव गरेर शीलवती गुरुमाजुहरूलाई पनि के दान गर्ने त भन्दाखेरि सोन सान्सै। त्यही भएर एक आपसमा सम्बोधन गर्दा पनि सेयाले फेया निने गाने म प्याउ न, सेयाले फेया दबिड म शिष्य। यो कुराहरूलाई हामीले नोट गर्नुपर्छ। नमस्ते ढम्मान्तरय भन्छ नि, ठाइट हुनसक्छ। शीलवतीले नगरेको काम हामीले गरिरहेका छौँ, शीलावती नबसेको ध्यान हामी बसिरहेका छौँ भनेर त्यहाँनिर फेरि मार खाइन्छ नि। हाम्रा थाई नेपाली सङ्घबाट जे होस् राम्रो प्रश्न गर्नुभयो, हाम्रा आफन्त हितैषीहरूलाई बुझाइदिने इच्छा थियो, त्यो अवसर दिनुभयो, त्यसको लागि साधुवाद। समय त उपदेशको सिद्धियो, अब थोरै अब सिद्धियो पनि यहाँ पनि लगभग अब सिद्ध्याउँ कि ध्यान राखौँ भन्ने भयो। अब र ठिकै छ, ध्यान गरेर सुन्नुहोस्। यो मौका भनेको फेरि यसलाई फेरि भोलि लिएर जाने भने फेरि गाह्रो हुन्छ। त यसरी शीलवती तिलासिंहहरूको शील भनेको अहिले चाहिँ अष्टशील र सेखिया 75 जोड्नुहोस्, अर्को 14 वटा जोडेर चाहिँ यसरी स्वयंको हाराहारी भएका यी शीलवतीज्यूहरूलाई हामीहरूले आदर गौरव गर्नुपर्छ भनेर। त्यही भएर शीलवतीहरूलाई के भन्छन् त भन्दा मोहरूले सुपयो सुपयो भनेर बोलाउँथे। सुपयो भनेको पालीबाट भन्दाखेरि सपुरुष भनेको, सत्पुरुष भनेको पाली शब्द। तुरगाउँ ता पुरिता एरागो मोन्लुचा र ब्लु खलाइला छोरा तुपयो रे सुपयो। सुपयोबाट तिलासी धपाला 3टा शब्द। तुरगाउँ, तुरगाउँलाई तुपयो, तुपयोबाट तिलासी। शीलवती गुरुमा भनेर यसरी आएको भन्ने कुरा हाम्रा श्रद्धालु योगीहरूले दाताहरूले धारण गर्नु पर्यो है। हाम्रो भोरमे महाराजको पालामा शीलवती, थाईका शीलवतीहरूले सेतो वस्त्र धारण गर्थे, श्रीलङ्काकाले सेतो वस्त्र धारण गर्थे, क्याम्बोडियाकाले सेतो वस्त्र धारण गर्थे भनेर हामी पढ्नमा गुरु भन्तेजीहरूबाट सुन्नमा पाउँछौँ है। थाईकाले, लङ्काकाले, क्याम्बोडिया, बर्मा यी सबैले शीलवतीज्यूहरूले सेतो वस्त्र धारण गर्थे। त अनि त्यो भाजी र मेन्टियाको समयकालमा यो हाम्रो बर्मामा कसरी चाहिँ कहाँकाले चाहिँ शीलवती भएर चाहिँ शासन फैलाइन् भन्ने कुरा धेरै नै इन्ट्रेस्टिङ इन इट, एकदमै दिलचस्पी छ। आसे में जाबो गाउने ननेले नालाइ र कौनो में खना सोई मठु राउ
त के भयो त भन्दाखेरि यो आसाम मणिपुर भनेको थाहा छ नि हजुरहरूलाई, यो इन्डियाको असै हाम्रो टम्मुको नेजातिर मणिपुर आसाममा त्यो कतै लुम्यो भन्नेहरू छन्। हो त्यो कतै लुम्योमा के भयो त भन्दा दबौरी ठाचा तौन्याने माओवादी उठ्यो भनौँ न, बाघीहरू उठेर त्यहाँ द्वन्द्व भइदियो। द्वन्द्व हुँदाखेरि भाजी र नाम गरिएका महाराजले उहाँले चाहिँ जाऊ त्यहाँ दमन गरेर ती सबैलाई बन्दी गराएर ल्याऊ सोभिर टाइ खाइलाई टा। अनि सेना सिपाहीहरू आएर त्यहाँ मणिपुर आसाममा आक्रमण गरेर त्यहाँ सबै बच्चाहरूलाई पनि बन्दी गराएर लिएर जान्छन्। हो त्यतिखेर बन्दी बनाएर लिएर जाँदा 2 जना राजकुमार र राजकुमारी पनि बन्दी भएर जान्छन्। राजकुमार राजकुमारी मणिपुरका राजकुमार चाहिँ के हुन्छन् त भन्दा सानै थिए 7-8 वर्षको, उनी त्यहाँमा गएर सामनेर हुन्छन्। पछि गएर श्वेचेन तादनाप्यु सेयाडा हुन्छन्। राजकुमार चाहिँ श्वेचेन तादनाप्यु सेयाडाजी, नाम चाहिँ शानलेचो सेयाडा भनिन्छ अरे। अनि ती राजकुमारी चाहिँ कति वर्षकी थिइन् त भन्दाखेरि मणिपुरबाट बन्दी बनाएर छौपी र युद्वारा छाउने बेसी रे 6 वर्षको मात्रै थिइन् रे। हो त्यो 6 वर्षको उमेरमा गएर उनी के भइन् त भन्दाखेरि तिलासे वटे गरिन् रे। उनको नाम चाहिँ ढखेमा, भय रहित भएकी स्याले भनेर नामकरण गरियो है। बर्मा देशमा श्वेचेन तादना स्याडा भनेका मणिपुरबाट गएका राजकुमार, अनि अहिले भनिएको ढखेमा स्याले भनेको राजकुमारी, मणिपुरबाट गएकिन् राजकुमारी। त्यही भएर बुद्ध शासनमा जति पनि शासन गर्नेहरू छन् सबसे 101 सबै राज खानदानबाट मात्रै छन् प्राय। एरे गरे नथुखेरेहरू छैनन्, एकदमै उच्च कुलबाट आएर बुद्ध शासनलाई यहाँसम्म ल्याएका छन् भनेर हजुरहरूले चिन्योरे गर्न जान्नुपर्छ है। त अनि यसरी उहाँहरू कहाँ गएर चाहिँ पढ्नुभयो त भन्दा त्यतिखेर जगाई ठाउँमा गएर साथै नै रे जगाई ठाउँमा गएर पढ्नुहुन्छ अरे। कुन सेयाडासँग पढ्छन् त यी दाजुबहिनी सामनेर र सिलवती भन्दाखेरि ठुक्खाउँ सेयाडा फेयाजीसँग सुन्नुभएको होला नाम। ठुक्खाउँ सेयाडा फेयाजीसँग यिनीहरूले खुब प्रकण्ठ विद्वान हुने गरी परियति टफ्याखाङ खाउँ भन, जस्तो महासी सेयाडाहरू जस्तै भनौँ न, एकदमै प्रकण्ठ विद्वान हुने गरी परियतिलाई त्यो गुरु भन्तेबाट उनीहरू पढिसके पश्चात सिलवतीहरूको कुरा हुँदा भन्तेजीलाई छाडे र अनि यी ढखेमा भन्ने स्याले चाहिँ परियति एकदम राम्ररी अध्ययन गरेकी हुँदाखेरि आफूले जानेको परियतिलाई पढाइदिन सुरु गरिन् रे। अनि यता मेङ्गोमा अर्को स्याले हुनुहुन्थ्यो रे, उहाँको नाम चाहिँ देवदिन्न भन्ने। देवदिन्न र ढखेमा भन्ने स्याले चाहिँ बर्मा मुलुकको स्यालेहरूका मूल गुरु भनेर नोट गरिराख्नु पर्यो। स्यालेहरूको शासन तमाईमा हिस्टोरीमा देवदिन्न र खेमा भनेका एकदमै स्यालेहरूको यो शासनलाई अगाडि ल्याउनमा एकदम ठुलो योगदान भएको भनेर प्रकण्ठ विद्वानहरू। एकजना चाहिँ मेङ्गोमा बस्थे र अर्की स्याले चाहिँ जगाई ठाउँमा निरे धरेन्तौ ने रे। मेङ्गोमा बस्ने देवदिन्न भन्ने स्याले चाहिँ ध्यान भावना आचरण गर्नमा टाप्यो रे, ध्यानमा अति रमाएर बस्ने रे। टेआ उठे निछिने रे देवदिन्न भन्ने सिलवतीजु चाहिँ। अनि खेमा भन्ने राजकुमारीबाट उत्पन्न भएकी खेमा भन्ने सिलवतीजु चाहिँ सापो साछाबो टा वादना पारे टा प्योरे रे पढाउन लेखाउनमा। त्यसर्थ उनले के गरिन् त भन्दा त्यो जगाईमा वृक्षको मुनि चाहिँ ढगढगमा अरूलाई पढाइदिन सुरु गरिन् रे परियति। हो त्यो कसले देख्छ त भन्दाखेरि मेन्डौमे राजकुमारले आएर देख्नुहुन्छ। आफ्नो भग्यामेनसँग फेयाफुरा गर्नको निम्ति जगाई ठाउँमा आउँदाखेरि मेन्डौमेन र कनाउ मेन्दा भन्ने यी 2 राजकुमारहरूले यो स्यालेलाई पढाउँदै गरेको देख्दाखेरि टा चिन्योद्वारा
मेन्डोमे महाराजले यति प्रसन्न हुनुभयो, यति आदर गौरव गर्नुभयो, म राजा भयो भने यो स्यालेलाई नान्दोमा पेम्पिर ठामा अरे है। मेन्डोमे महाराजले डी तिलासेको नान्दोमाको पेम्पिर के अरे के भन्छ कोक्वेमे पले टा चिन्योरा मेन्डोमे राखिदिउँ। अहिले मेन्दा थिए, उनी राजा भए। मेन्डोमे बर्माको राजा भएर मान्दलेको हेर्नाबौ नेपिरको साउटिपी मेनामाला नेपिरबौ सबैले देख्नुभयो नि मान्दलेको छेउ नेपिर हो। त्यो मेन्डोमे महाराजले जब त्यो स्थापना गरिसकेपछि पहिलो काम के गर्नुभयो त भन्दाखेरि यो शिलावती ढखेमा भन्ने शिलावतीको त्वाप्पे खाइने रे नान्दोमा। सामान्य त्यतिकै शासन आएको छैन सधर्म प्रेमीहरू, यो शासनलाई गहिरोसँग बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। स्यालेहरू भनेको के हो कस्तो हो भन्ने कुरालाई मनबाट श्रद्धाको मूल फुट्ने गरी बुद्ध धर्म सङ्घमा श्रद्धा गर्न जान्नुपर्छ। महाराजले उहाँलाई गएर पेना गर्न लाउनुहुन्छ र त्यो पेना गरिसके पश्चात पेना गर्न जाँदाखेरि लमखामु रे खेमागा नान्दोको मलाई छिम्बु भयो, राजदरबारमा आउन चाहनिन्। अब महाराजको आदेश हो, बार बार भन्दाखेरि अब नाइ भन्न पनि मिलेन। तीनटा शर्त राख्छिन् रे स्यालेले। नम्बर 1 मा 7वटा छाना भएको प्यादासँग चाहिँ मल्लुबु सोइलाई मेरे। महाराजहरूले त 101 राम्रो बिहार बनाएर दान गर्छन् नि त, त्यही भएर त्यो तल्ला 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 भौजे खुनठा भएको त्यो छानाको बिहार चाहिँ त्यस्तो दान गर्नुहुन्न भनी आउँछु। अनि मलाई कुनै मायाको चिनो भन्छ क्या, भए डजैले म पेबु छोइ लाई मेरे। यो स्याले यस्तो उस्तो भनेर उसलाई चिमेना गरेर यो त्यो भए डजैहरू हुन्छ नि, अरा म पेबु छोइ लाई मेरे तिलासेको सैठागो चिन डगडग मारे भल्लाउ चिन्यो भो काउने सोरा सैठागो चियामे। उहाँहरूको चित्त वृद्धिलाई हेर्नुपर्छ, उहाँहरूको मनसालाई हेर्नुपर्छ। एउटा त्यागी भनेको कस्तो हुन्छ बुद्ध शासनमा आएका शिलावतीहरू भनेको। महाराजले 7 तल्ला बिहार दान गर्नुहुन्न भने आउँछु, योले कुटी सामान्य भल्लाउ चिन्यो भो काउने, यो पद त्यो पद, यो डिग्री त्यो डिग्री, यो मायाको चिनो त्यो जिनो, यो खादा त्यो खादा दिनुहुन्न भने आउँछु रे। अनि अर्को चाहिँ महाराजले महिनै भोरी सोम मक्का बुझोइ लाई मेरे, यानी अरूले पनि दान गर्नुपर्छ। तल्लामा सङ्गाय ल सोङका यारे सङ्गाय र लुठायामे तल्ला लौ सोङका मेसोइ महाराजले नै एक सधैँको सोम दान गर्नुहुन्छ भने मलाई बुरे। कस्तो अल्पेच्छता हो त्यो नारीहरूको मनसायलाई हामीहरूले बुझेर, त्यो तिलासीहरूको गाउँहरूलाई बुझेर हामीहरूले एकदमै आदर गौरव सम्मान गर्न जान्नुपर्छ। यस्तो भइसकेपछि अनि उनी राजदरबारमा जान्छन्। राजदरबारमा पुगे पश्चात किन चाहिँ यसरी पेना गर्नुभयो त भन्दाखेरि मेन्डोमे महाराजका राजकुमारीहरू धेरै थिए रे। राजकुमारीहरूको साले तेम्पेजी जेने है परियति बुद्ध शासनमा उनीहरू शिक्षित हुन्। फेयाटिया ताङ्गालाई बुद्ध धर्म सङ्घमा यिनीहरूको अटल श्रद्धा होस् मेरा प्रिय छोरीहरूको भनेर यी राजकुमारीबाट भएकी खेमा स्यालेले राजदरबारमा परियटी तेम्पेरे रे नेरे पावा मोबु। त्यहाँ भएका सबै आमत्यहरू नान्डुई नान्डदा राजदरबारमा भएका आमत्यका छोराछोरी सबै 101 ठुला बडाहरूलाई चाहिँ परियति सातेम्पेरे। अनि अर्को देवादिन्नालाई पनि पेने गर्दा तुवा ध्यानमा रमाएको हुँदाखेरि हुँदैन मेरो स्वभाव अलिक कडा छ, राजदरबारमा प्रिय वचन बोल्नुपर्छ, मलाई त्यो प्रिय वचन बोल्न आउँदैन, मलाई यही मेङ्गोमै ठिक छ भनेर उहाँ चाहिँ ध्यानमै तलिन भएर अन्यैसा याउत्वाने। यो स्यालेले चाहिँ 101 विद्वान अरू आफ्नो शिष्यहरू शिलावतीहरूलाई राम्रो परियति शिक्षामा एकदमै
टफ्याक्का या भन एकदमै प्रकण्ड विद्वान हुने गरी बताइदिएर आफूले पढाउँदै गरेको त्यो कार्यहरूलाई चाहिँ आफ्ना शिष्यहरूलाई जिम्मा दिन्छन् र अत्याचिला र अलिकति उमेर भएपछि यिनी पनि टखोरे राजदरबारमा बसेर जीवन बिताउँदैनिन् र बल्ल चिन्यो फुकाउँदै नेनोमे महाराजले यसरी सेवा गर्दा गर्दै पनि आफ्नो उमेरमा सबै पढाइदिन्, परियतिको भार आफ्नो चेलीहरूलाई दिइन् र आफ्नो उमेर भइसकेपछि फेरि जगाई ठाउँतिर गएर उनी पनि टेया भावना नै निर्णय ध्यान भावना आचरण गरेर यसरी बुद्ध शासनमा शिलवतीहरूलाई यसरी योगदान गरेर गइन्। अनि उमेर पुगेपछि त सबैलाई जानु छ, यी सेयालेको पनि अनैसा दिवंगत भएर जाँदाखेरि त्यतिखेर चाहिँ कहाँ आइपुग्यो त भन्दाखेरि तिबोमेन लेठे आउने बि त भयो पारेन, तिबोमेन लेठे आउने बि शासन। अनि तिबोमे महाराजले यो कुरा सुन्ने बित्तिकै चिन्यो पिर अन्तिम संस्कार गर्न लगाएर ढखेमा भन्ने सेयालेको त्यो अस्थिहरू लिएर चाहिँ जगाई ठाउँमा सेयाके घु भनेर बनाउनु भएको छ अरे। सेयाके भनेको खेमालाई बर्माले भय रहित भन्छ नि त, अकौलौं के ना भन भे भयारे के ना भो एरा जाउँ म्यमारिया सेयाके भ खेमालो मखाउ के भयारे के ढदाले के भने जस्तै डर भय त्रास रहित भएको हुँदाखेरि सबैले के भनेर बोलाउँथे। अन्तिममा तिबोमे भन्ने महाराजले अन्तिम संस्कार गरेर उहाँको अस्थि धातुहरूलाई जगाई ठाउँमा लगेर चाहिँ एउटा गुफा बनाउनु भएको छ भनिन्छ किताबमा चाहिँ। हजुरहरू बर्मा जाँदाखेरि जगाई ठाउँमा खोज्नुहोस्, सोधपुछ गर्नुहोस्। अब आयो सेतो लुगा पीबी न डगमाई तौं लेमिनेसो पीबी अछैला टिरोमे पीबी टेयाले पीबा भी न खन्नाले तीखा बिर नालाई बा। अनि पठमा महागाण्डायों सेयारो फेया, पठमा महागाण्डायों फेया भनेको बर्माको अति शील समाधि प्रज्ञाले पूर्ण भएको परियतिमा एकदम नाम चलेको त्यो बिहारमा यो शिलवतीको एक पुस्ता भनौँ न उनीहरूको चेलीहरू चाहिँ सेयारो फेयागो त्वापिर उछारे रे घडरे रे भन्देजीलाई वन्दना गर्न जाँदाखेरि सेतो वस्त्र धारण गरेर गएका थिए। त्यतिखेरसम्म तिबोमेङको समयसम्म शिलवतीले सेतो लुगा लगाइरहेछन् है। अनि सेयारोले तिमीहरूको त गृहस्थीको लुगा र त्यागीको लुगा छुट्टै नछोरीहरू शिलवतीहरू, त्यसर्थ लुगा चाहिँ यस्तो भए चाहिँ राम्रो हुन्थ्यो कि सोपिर अचान्या दिँदाखेरि त्यहाँबाट त्यो माटोहरू यताउति के रुखको केहरू बनाएर चाहिँ अहिले जुन धारण गरेको जुन वस्त्रको कलर छ पेङ्की छ त्यो चाहिँ अलिकति डार्क थियो रे अलिक त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अब रेडिमेड आउने भएको हुँदाखेरि यसरी कतिखेर चाहिँ यो लुगा चेन्ज भयो त भन्दाखेरि महागाण्डायों सेयारो फेया, प्रथमा महागाण्डायों सेयारो फेयालाई वन्दना गर्न जाँदाखेरि सेतो वस्त्र हुँदाखेरि सेतो त गृहस्थीले पनि लाउँछ, फोतुडले पनि सेतै लाउँछन्, त्यसर्थ त्यागी र गृहस्थी छुट्टेन भनेर सेयारो फेयाले भन्दाखेरि त्यहाँबाट चाहिँ सेयालेहरूले यो लुगा लगाएर आएको भन्ने कुरा हाम्रो उपासकको प्रश्नको जवाब चाहिँ यहाँनिर आएर टुङ्गिन्छ। यो भनेको एवाखेको समाप्ति र कौमाखेको प्रारम्भमा, त्यही भएर कुरालाई फेरि भन्नुपर्दाखेरि सपुरी सबाट सुपयोबाट तिलासे भनेको शिलवती त यिनीहरू कहाँबाट आए त भनेर हेर्दाखेरि परिभाजक पहिला भनिन्थ्यो। त्यो के भन्दाखेरि छन्द परिभाजकको शाखा पण्ड रङ्ग परिभाजक, त्यो समयमा शिलवतीहरूको प्रारम्भ भएको हो भनेर हजुरहरूले यसरी बुझेर यसरी धारण गर्नुहोस् भनेपछि आजको शिलवती भिक्षुनीहरूको इतिहासलाई मैले एकदमै सार संक्षिप्त गरेर चाहिँ हजुरहरूलाई नारीमा कसरी प्रशंसा गर्नुभएको छ। हरेक ठाउँमा पुरुष मात्रै विद्वान हुँदैनन्,
नारीहरू पनि त्यो ठाउँमा पुरुषभन्दा पनि अधिक विद्वान हुन सक्छन् र भिक्षुनीहरूको प्रारम्भ भगवानको 5 वर्षवासमा वैशालीबाट प्रारम्भ भएको र प्रजापति गौतमीको उपसम्पदा त्यसरी भन्दा भन्दै अन्तिममा शीलवतीजीहरूको शासन कसरी आयो त भन्दाखेरि यहाँसम्म आउँदाखेरि त्यो शीलवती भनेको चाहिँ राजकुमारीबाट जुन राजदरबारमा राजकुमारीहरूलाई रानीहरूलाई परियति पढाउने शीलवतीहरूको त्यो गुण त्यो अल्पेच्छता र आजसम्म आएको कुरा र अन्तिममा वस्त्र भनेको चाहिँ प्रथमा महागाण्डयों स्याड फ्याजीको निर्देशन अनुसार सल्लाह सुझाव अनुसार हरेक गृहस्थीले पनि सेतै लाउँछन्, तिमीहरूको पनि सेतो हुँदा भएन भनेपछि अहिले जुन शीलवतीज्यूहरूले धारण गर्नुभएको यो कुरालाई बुझ्नुस् र भिक्षुनी शासन किन लोप भयो भन्दाखेरि ताङ्गाले मठाउ पाम्बु ढगढगमारीले मठाउ पाम्बु मचिन्युबु आरा जाउँ तादना क्वेरे सोये टिसियाले रे तादना मक्वे आउँ भालो या मेसुर आरा ढगढगमारु। अब बुझ्नुहोस् है, त्यो ढगढगमारको टाउँ भनेको के त भन्दाखेरि चतुप्रत्ययले सहयोग गर्नु, अनागारीका आय शीलावतीज्यूहरूले पनि आफ्नो परियति प्रतिपत्तिलाई राम्ररी पुरा गर्नु भन्दै आजको धर्मोपदेशलाई यसरी शान्त दन्त भएर यहाँबाट मैले बोलेको त्यो वचनलाई धर्म गौरवका साथ सवर्ण गरिदिनु भइदिएकोमा सम्पूर्ण थाई नेपाली सङ्घबाट आयोजित गर्नुभएका त्यो आयोजक समिति एवं सम्पूर्ण श्रोतागण श्रोतावर्ग योगीहरूलाई हामी पनि यहाँबाट भन्देज्यूहरूको तर्फबाट अनागारीका आय गुरुमाज्यूहरूको तर्फबाट हामी सबै सङ्घको तर्फबाट फेरि पनि मङ्गलमयको शुभकामना मैत्री कामना व्यक्त गर्दै बुद्ध शासनलाई आदर गौरव गरोस्, स्यालेहरूलाई पनि राम्ररी ठाउँपाना गर्न सकोस्, स्यालेहरूको त्यो गुण त्यो क्षमताहरूलाई पनि बुझ्न सकोस्। आज नेपालको प्रसङ्गमा भन्नुपर्दाखेरि ढमासरिया पास गर्ने भिक्षुभन्दा पनि स्यालेहरू धेरै छन्। हल्लाउ चिन्यो हो गाउँले कति दुःखले कति सङ्घर्ष गरेर आएका छन्। एउटा नारी जाति भएर पनि बिचारा आफै पकाएर आफै सोचा चाहिँ खाने गरेर जति भन्तेज्यूहरूलाई सुलभ हुन्छ त्यति गुरुमाज्यूहरूलाई छैन नि है। त त्यो कुराहरू जानेर हजुरहरूले गुरुमाज्यूहरूप्रति पनि त्यो एउटा यिनीहरू पनि बुद्ध शासनका श्राविकाहरू हुन् भन्ने दृष्टिकोण राखेर चिन्योरा गरिदिनु भयो भने अति नै उत्तम हुने थियो। शासन राम्ररी चारवटा पैया गुड्यो भने लामो यात्रासम्म जाने थियो भन्दै हजुरहरू सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्दै आजको उपदेश पनि ध्यानको समय पनि ध्यान बस्नुपर्छ। अब यही नै समाप्त गरौँ भन्दै भवतु सब मङ्गलम, सबैको मङ्गल होस्।